हाम्रो हालत हेर्न सक्नुहुन्छ हाम्रो हालत ओरेन्ज भयो ओरेन्ज पुरै हेलो एभ्रीबडी वेलकम टु आवर ब्लग हामी चाहिँ अहिले भक्तपुरमा छौँ गाइस भक्तपुरमा जात्रामा छौँ बिस्किट जात्रामा बिस्कट बिस्कट जात्रा बिस्कट बिस्कट जात्रामा छौँ होइन अनि अब तपाईँहरूलाई पनि यसो देखाइदिनु पऱ्यो जात्रा भनेर अहिले चाहिँ हामी पुरानो ठिमीबाट बालकुमारी मन्दिरतिर जाँदैछौँ ब्याक साइडमा चाहिँ पुरानो ठिमी हो एन्ड अगाडि चाहिँ अब बालकुमारी मन्दिर छ हामी जाँदैछौँ गाइज तपाईँहरूको न्यु इयर कस्तो भयो हौ न्यु इयर रमाइलो भयो होला कस्तो भारी लाग्यो हौ फोन त सो अब चाहिँ हामी जाँदैछौँ बिस्कट जात्रा हेर्नलाई बालकुमारी मन्दिर साइडतिर खतरा खतरा मान्छेहरू देखिन्छ गाइज पुरै ओरेन्ज छ ओरेन्ज झन्डै हामीलाई नि अबिर लगाइदिए झन्डै हामीलाई नि अबिर लगाइदिए है देखाए के भयो त नि हिजो एक गतेको दिन अब देउताहरू आउँछ अरे अनि त्यसपछि आज दुई गतेको दिन चाहिँ नि बिहान मेन जात्रा हुन्छ हामीले सुने अनुसार चाहिँ बालकुमारी मन्दिर चाहिँ नि अब के भन्ने मा जस्तो टाइपको रहेछ मेन अनि जुन अलि सानो सानो खतहरू हुन्छ नि तिनीहरू चाहिँ बच्चाहरू रहेछ अनि 20 भने कि 32 भने हो खत हुँदो रहेछ कि 20 लाग्यो त्यही भएर बिस खत जात्रा भनेर लाग्यो ऊ यस्तो हुन्छ भाइ खत चाहिँ त्यो चाहिँ खत होइन त्यो चाहिँ बच्चा भन्छ बालकुमारी माको बच्चा ठुलोवाला चाहिँ अब मेन बालकुमारीमा चाहिँ नि अलिकति उता छ हामी चाहिँ त्यही जान लगाएर छौँ अब सबै खतहरू चाहिँ अब गल्ली गल्लीमा घुमाइसकेको छ होइन घुमाउन गइरहेछ अब त्यसपछि चाहिँ अब सबैजना त्यही मेन मन्दिरमा आइपुग्छ अनि त्यसपछि त्यहाँ खतरा हुन्छ कि अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ यो कुन मन्दिर हो यहाँ स्टार्ट चाहिँ हिजोदेखि हुन्थ्यो हिजो राति थियो नि त यो चाहिँ कुन मन्दिर हो यार बालकुमारी त उता हो यहाँको मान्छेलाई थाहा हुन्छ होला कुन मन्दिर हो भनेर Ah
So, अब हामी बालकुमारी मन्दिर चाहिँ आइपुग्न लाग्यौँ है तपाईँहरू पनि यहाँ बालकुमारीको दर्शन गर्नु है दर्शन यो बालकुमारी मन्दिर दर्शन गर्नुहोस् होला अनि म आशीर्वाद दिन्छु यहाँबाट आयुष्मान हो भिड देख्न सक्नुहुन्छ यहाँ कहाँ जान्छ भने तपाईँहरू पनि यहाँ बालकुमारीको दर्शन गर्नु है दर्शन यो बालकुमारी मन्दिर दर्शन गर्नुहोस् होला भिड देख्न सक्नुहुन्छ यहाँ कहाँ जान्छ भने हामी चाहिँ फेरि अब त्यहाँ अहिले सुरु भएको रहेछ अनि फेरि यतातिर घुम्न आएर छौँ हेर्न सक्नुहुन्छ हाई हेलो किन अगाडि किन अगाडि अगाडि मलाई छोडेर बरु होलीमा यस्तो हुँदैन होला हौ है भक्तपुर ओरेन्ज होइन कि मैले भनेको बरु होलीमा यस्तो हुँदैन होला भने कि होइन त पासा Thank you.
हाम्रो हालत हेर्न सक्नुहुन्छ हाम्रो हालत ओरेन्ज भयो ओरेन्ज पुरै सो गाइज दिस वाज भक्तपुरको बिस्कट जात्रा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला हामी ओरेन्ज भइसक्यो अब घर गएर यसो नुहाइ धुवाइ गर्नु पर्यो पुरै ओरेन्ज भयो यार ठेला ठेल भएर खिच्नै नसक्ने रहेछ है ल भयो कस्तो लाग्यो कस्तो लाग्यो कमेन्ट गर्नु होला ओके थ्याङ्क यू फर वाचिङ गाइज अनि सी यु अन आवर नेक्स्ट ब्लग अब हामी घर जानु पऱ्यो बाई भन बाई